हेलो नमस्ते साथीहरु, हजुरहरुलाई स्वागत छ। आज म बारा बनाउन गइरहेको छु। मास भयो, सिल्टुङ पनि भन्छ। आफ्नो गाउँ घर भाषा अनुसार फरक फरक हुन्छ। मास पनि भन्छ, सिल्टुङ पनि भन्छ, झिलिङ्गे पनि भन्छ ल। मास अनि यसको लागि अदुवा लिएको छु। यसलाई अदुवा राख्नुपर्ने हुन्छ। अनि त्यसपछि स्वाद अनुसार र कलरको लागि बेसार पनि लिएको छु। यसरी आज मैले मासको बारा अथवा बोटुक बनाउँदैछु साथीहरु। हेर्दै जानु है त कस्तो बन्छ। अब यसलाई पहिला पिन्नु पर्यो ल साथीहरु। मैले पिने है, यो हल्का हल्का दाना दाना भन्छ किनभने कुरुङ कुरुङ हुन्छ। अब चाहिँ मैले यसलाई यो पिठोलाई हेर्नुस् है, यसरी आएको पिनिसकेपछि अनि यहाँ अदुवाको पेस्ट पनि बनाएको छु। यति यति यस्तो पेस्ट हुनुपर्छ। सो अब मैले यसलाई मिस्छु ल। अब यसमा मैले यसमा मुस्छु अनि त्यसपछि यसमा यो अदुवाको पेस्ट पनि राखिदिन्छु किनभने महँगो बसाएको हुनुपर्छ कि अदुवाको पेस्ट। अनि यसमा अरू केही राख्नु पर्दैन। अनि यसलाई कलरको लागि बेसार यति राख्नुपर्छ। अनि स्वादको लागि यसो नुन आफूलाई कति चाहिन्छ सो यति गरेर अब मुस्दिने। यसलाई मुसिसके। अब यसलाई मैले यस्तो यस्तो भएको छ। अनि यसलाई भिज्न दिनुपर्छ ल। 2 घण्टा 3 घण्टा 4 घण्टा जति राख्नु भयो, तर मैले 4 घण्टाको लागि छोपेर राखिदिन्छु ल साथीहरु। अब चाहिँ मैले बोटुक बनाउन लागि है। बारा भन्छ, बोटुक नि भन्छ। अब के हो यो पिठो ल्यान्स यस्तो पिठो कति 4 घण्टा भिजाएर राखेँ मैले फ्रिजमा मुसेर। अब यसलाई चाहिँ मैले चाहिँ बारा बनाउँछु। अब हेर्दै गर्नु कस्तो बन्छ। तपाईँहरु यहाँ बोटुक पाक्दैछ ल। यो मासको झिलिङ्गेको बोटुक है, बनाउने आफ्नो तरिका मैले हजुरलाई। अब हामीले चाहिँ बारा पनि बनाएर सक्यो ल। बारा बोटुक के भन्छ ल हेर्नुस् है। यो के को भन्दाखेरि झिलिङ्गे पनि भन्छ, मासको पनि भन्छ हैन। के को हो यो रातो मास के भन्छ हजुरहरूको ठाउँ अनुसार। हाम्रोतिर त झिलिङ्गे सेतो मास के भन्छ हैन, सिल्टुङ हैन। सो यसैको बारा बनाएर रेडी भएको छ। ओ माई गड कस्तो मजाले बसा महँगो। त्यो के भन्छ अरे अदुवा राख्नुपर्छ। कस्तो मिठो मिठो लाग्छ। बास्ना कस्तो मिठो आयो नि। खाएर हजुरलाई देखाउँछु ल। सो हेरौँ है, बाको रहेछ हेर्नु है। तातो तातो बास्ना। एकदम कुरुङ कुरुङ। ल बाबा टेस्ट गर्नु त बारा बोटुक। मम्मी पनि चाहनु न एउटा।